जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै दर्शकवृन्द नमस्कार। जी नेपाल एचडी टेलिभिजनको प्रस्तुति कार्यक्रम गन्जका कुरामा स्वागत छ। पछिल्ला केही वर्षमा नेपालगञ्ज सफा र सुग्घर देखिँदैछ। यसले आफ्नो पुरानो परिचयलाई बदल्दैछ। कुनै समय देशकै सबैभन्दा बढी फोहोर व्यवस्थापनका दृष्टिकोणले अव्यवस्थित सहरका रूपमा चिनिएको नेपालगञ्जमा पछिल्ला केही वर्षमा त्यो समस्या हट्दै गएको छ। त्यसमा यहाँका नगरवासीहरूको चेतनाको स्तरोन्नतिले पनि भूमिका खेलेको छ भने फोहोर व्यवस्थापनका संरचनाहरूको निर्माण हुने क्रम पनि बढेको छ। फोहोर व्यवस्थापनका संरचनाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण र कोसे ढुङ्गा साबित भएको छ ल्यान्डफिल साइट। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 23 हिर्मिनियामा रहेको छ नेपालगञ्ज ल्यान्डफिल साइट। 2076 साल भदौ 26 गतेदेखि विधिवत रूपमा सञ्चालनमा आएको ल्यान्डफिल साइट नेपालगञ्जको परिचय बदल्ने कोसे ढुङ्गा साबित भएको छ। केही वर्ष पहिलेसम्म देशकै फोहोर व्यवस्थापनका दृष्टिकोणले अव्यवस्थित सहरका रूपमा परिचय बनाएको नेपालगञ्जले पछिल्ला वर्षहरूमा धेरै सुधार गरेको छ। त्यसका पछाडि यही ल्यान्डफिल साइटको उल्लेखनीय भूमिका छ। एसियाली विकास बैङ्कको सहयोगमा एकीकृत सहरी विकास आयोजना अन्तर्गत 38 करोड बढी रुपियाँ लगानीमा आधुनिक ल्यान्डफिल साइट निर्माण गरिएको हो। ल्यान्डफिल साइट निर्माणपछि नेपालगञ्जमा फोहोर व्यवस्थापनको समस्यामा धेरै मात्रामा कमी आएको छैन। अब उपमहानगरपालिकाले घरभित्रैबाट फोहोर व्यवस्थापनको प्रक्रिया सुरु गर्ने उद्देश्यले दुई किसिमका साधन नगरवासीलाई सशुल्क रूपमा उपलब्ध गराउने भएको छ। नगरपालिकाले एउटा बोरा पनि देखाउँछु होइन, यो चाहिँ यसमा नकुहिने फोहोर हाल्नको लागि हामीले यो बोरा दिइरहेका छौँ र यसमा चाहिँ नि कुहिने फोहोर हाल्नको लागि दिइराखेको छौँ होइन। अब यो चाहिँ एउटा संस्थासँग समन्वय नगरपालिकाले गरेर अब हाम्रो एउटामा चाहिँ केस बाँकेले जिम्मा लिएको छ, उहाँसँग समन्वय भएको छ, उहाँ मार्फत यो सरसफाई अभियान सुरु गरेका छौँ र यसमा अहिले प्रक्रिया चाहिँ नि सुरुमा कार्ड बनाउँदाखेरि कार्डको 50 रुपियाँ लाग्छ होइन, अनि यो डस्टबिन बोराहरू हामीले उहाँहरूलाई उपलब्ध गराउँछौँ। त्यसपछि महिनाको 150 रुपियाँ हो घर हेरेर होइन, एउटा घरको 150 रुपियाँ छ। डस्टबिन उपलब्ध गराएर घरबाटै फोहोर व्यवस्थापन सुरु गराउनु सुखद कुरा भए पनि यसभन्दा अघि जस्तै डस्टबिनहरूको दुरुपयोग हुन्छ कि भन्ने आशंका नगरवासीहरूको छ। दुईवटा डस्टबिनहरू दिएको, ती सबै गइसक्यो, त्यो बाहिर बाटोमा कसैको घरबाट निस्किए पनि फोहोर बाहिर आउँथ्यो र लिन्थ्यो, कसैको घरमा चाहिँ भित्र चामल हालेर पनि राख्ने गर्थ्यो। त्यो देखिएको छौँ हामीले, देखाएको छौँ त्यहाँ चाहिँ त्यस्तो भएको छ। फेरि पनि अब यो गरेको छ, अब झोला पनि छ, नकुहिने फोहोरहरू त्यसमा हाल्नुहोस् अनि यसमा चाहिँ कुहिने फोहोरहरू हाल्नुहोस् भनेर अब यो चाहिँ यो सुरुवात गर्नुपर्छ। यो चाहिँ कार्यान्वयनमा सुरुवातीमा राम्रो हुन्छ, पछि चाहिँ यो फितलो हुँदै जान्छ। अब शुल्क लिएर डस्टबिन वितरण गर्न लागि र त्यसको लेखाजोखाको जिम्मा पनि प्राइभेट र गैर सरकारी संस्थाहरूलाई नै दिइएकोले पहिलेको जस्तो समस्या नआउने उपमहानगरको स्वास्थ्य तथा सरसफाईको अनुगमन गर्ने जिम्मेवारी पाएका वडा नम्बर 2 वडा सदस्य ध्रुव दाहालको भनाइ छ। पहिला डस्टबिन वितरण गरिएको थियो, त्यसमा चेतनाको कमी पनि व्यवसायीहरूको बिचमा थियो, घरजनहरूको बिचमा थियो, ताकि त्यति बेला जुन अहिले जस्तो हामीले कानुनहरू निर्माण गरेका थिएनौँ, अहिले स्थानीय सरकार छ, स्थानीय वडा छ र यसमा भोलि हामीले जुन एउटा मापदण्ड तोकेर जुन व्यवसायको बिचमा जुन चाहिँ एउटा संस्थाले प्राइभेट सेक्टरलाई दिएको छ, पहिलो कुरा अहिले जुन एउटा चाहिँ प्राइभेट सेक्टरले घर धनीको नाम व्यवसायीको नाम एकदम समावेश गरेर एउटा चाहिँ सिस्टमिक तरिकाले उसले डस्टबिन वितरण गरेको छ, ताकि भोलि हाम्रो वडा कार्यालय र नेपाल नगरपालिकाको समन्वयमा उसले हामीले त्यो डस्टबिनहरू र त्यो बोराहरू हामीले वितरण गरेका छौँ र भोलि यदि कोही कसैले यसमा लापरवाही गरेर हामीले त्यो किसिमको निर्माण लापरवाही गऱ्यौँ भने हामीले उसलाई कानुनीको कठघारामा ल्याउने योजनासहित हामीले जुन डस्टबिनहरू वितरण गरेका छौँ आशा छ र हामीले चेतना जागृत रियाली पनि गरेका छौँ
र सरसफाइको क्षेत्रमा विशेष जोड दिएका छौँ र आशा छ यो डस्टबिन पहिलेको जस्तो हुने छैन। हालको जस्तै भनाई उपमहानगरपालिकाका मेयर धवल शमशेर टाढाको पनि छ। पहिले वितरण गरिएका डस्टबिनको सदुपयोगमा अनुगमन सही तरिकाले हुन नसकेकोले समस्या निम्तिएको र अब त्यस्तो हुन नदिइने उनको भनाइ छ। त्यो डस्टबिन वितरण भएको थियो, अलिकति त्यो हामीले त्यसलाई मोनिटर राम्रोसँग गर्न सकेनौँ। योजना हाम्रो अगाडि बढेन, खालि डस्टबिन मात्रै दियौँ, तर हामीले त्यो डस्टबिनको अनुसार हामीले फोहोर उठाउनु गएन। योपालि डस्टबिन मात्रै होइन, हामी एउटा डस्टबिन एउटा बोरा दिइरहेछौँ, बोरामा सुक्खा फोहोर, डस्टबिनमा गिलो फोहोर, अनि हप्ताको दुई दिन सुक्खा फोहोर उठाउँछौँ र हप्ताको दुई दिन हामी गिलो फोहोर उठाउँछौँ। र यो सुरुमै अलग गएर लिएर गएपछि अनि त्यो व्यवस्थित हुन्छ भन्ने हाम्रो एउटा ठुलो यो प्रयास हो, हेर्न कतिको सफल हुन्छ। आउनुहोस् अब ल्यान्डफिल साइट के हो र कसरी निर्माण हुन्छ भन्ने विषयमा जानौँ। सबैभन्दा पहिले ल्यान्डफिल साइटका लागि जमिन छनौट गरिन्छ। जमिन विशेष गरी बस्तीभन्दा टाढा तर यातायातको लागि सुगम क्षेत्रमा छनौट गरिन्छ। यसरी जमिन छनौट गरिसकेपछि आयोजनाको डिजाइन र प्रतिवेदन अनुसार यस्तो खाल्डो तयार गरिन्छ। यसपछि खाल्डोको तल्लो सतहलाई सुरक्षित गर्न र फोहोरबाट निस्किएको पानी जमिनमा जान नदिन कम्प्याक्ट क्लेले सतह तयार गरिन्छ। त्यसभन्दा माथि पानी छिर्न नदिने गरी एक किसिमको प्लास्टिकले छोपिन्छ। त्यसभन्दा माथि फोहोरबाट निस्किने पानीको व्यवस्थित निकासका लागि नाली जस्तै संरचना तयार गरिन्छ। पानीको निकासमाथि फोहोर सङ्कलन गर्ने सतह पनि तयार गरिन्छ। यसरी सङ्कलन गर्ने सतह तयार गरिन्छ। यसपछि ल्यान्डफिल साइट फोहोर सङ्कलन गर्न तयार हुन्छ। त्यसका लागि आवश्यक जनशक्ति र संरचनाहरू तयार गरिन्छ। ल्यान्डफिल साइटमा विशेष गरी नकुहिने र पुनः प्रयोग नहुने खालका फोहोरहरू व्यवस्थापन गर्ने गरिन्छ। हरेक दिनको फोहोरलाई यसरी दबाएर त्यसमाथि माटोले छोपिन्छ। फोहोरबाट निस्कने ग्यासलाई बाहिर निकाल्न पनि संरचना तयार गरिएको हुन्छ। खाल्डो भरिसकेपछि पुनः कम्प्याक्ट क्ले र प्लास्टिकले छोपेर त्यसमाथि माटोले छोपिन्छ। पानी र ग्यासको निकासका लागि प्रणालीको निरन्तरता दिइन्छ। कतिपय ठाउँमा फोहोरबाट निस्कने ग्यासलाई ऊर्जा र इन्धनको रूपमा प्रयोग पनि गर्ने गरिन्छ। करिब 3 दशकपछि ल्यान्डफिल साइटलाई व्यावसायिक क्षेत्र वा हरियाली क्षेत्रको रूपमा विकास गर्न सकिन्छ। यो त भयो ल्यान्डफिल साइटको निर्माण प्रक्रिया। आउनुहोस् अब नेपालगञ्ज उपमहानगरपालिकाको ल्यान्डफिल साइटको भ्रमण गरौँ। हामीलाई भ्रमण गराउँदै हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका वातावरण इन्जिनियर प्रकाश डिसी। अब यो हाम्रो सेन्ट्रल ल्यान्डफिल साइट चाहिँ कसरी सञ्चालन हुन्छ भनेपछि, तपाईँको हाम्रो सहरबाट उत्पादन हुने फोहोरहरू चाहिँ सङ्कलन भएर तपाईँको फोहोरहरू चाहिँ यहाँ आउँछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यसलाई भनिन्छ वेजिङ मेसिन भनिन्छ। यसमा चाहिँ तपाईँको के हुन्छ भनेपछि, तपाईँको वेटेज लिइन्छ, तपाईँको गाडीसहितको फोहोरको वेटेज लिइन्छ। लिएर चाहिँ तपाईँको उता हाम्रो यार्ड छ तपाईँको, त्यहाँ यार्डमा चाहिँ तपाईँको के अरे राखिन्छ। र यो वेजिङ मेसिनले चाहिँ तपाईँको वेटेज लिने हो, फोहोरको मात्रा कति छ तपाईँको, धर्मकाटा जस्तै धर्मकाटा जस्तो नेपालीमा धर्मकाटे भनिन्छ। अनि तपाईँको यार्डमा फोहोर थुपारिसकेपछि त्यो फोहोरहरू चाहिँ उठाएर जेसिबीले तपाईँको त्यो कन्भेयर बेल्ट छ, त्यो कन्भेयर बेल्ट भनेको तपाईँको के भन्छ फोहोर के अरे छुट्याउने, फोहोर वर्गीकरण गर्ने हो। यो चाहिँ त्यहाँ फोहोर चाहिँ हामीले चाहिँ वर्गीकरण गरिसकेपछि त्यहाँ तपाईँको गल्ने फोहोर अनि प्लास्टिक फलाम इत्यादिहरू चाहिँ छुट्याइकन तपाईँको नचाहिने फोहोरहरू चाहिँ फेरि तपाईँको के हुन्छ भने त्यहाँ यार्डमा राखेर अनि यहाँ तपाईँको गाडीले चाहिँ वेटेज लिन्छ। त्यो वेटेज भनेको के हुन्छ भनेपछि फोहोर चाहिँ कति गयो त्यहाँ, त्यो भनेको के हुन्छ भने पहिला फोहोर आउँछ, फोहोर चाहिँ तपाईँको के हुन्छ चाहिँ एउटा एक्जाम्पलको रूपमा एउटा तपाईँको ट्र्याक्टरले लगभग एराउन्ड 3 क्युबिक मिटरसम्म हुन्छ, हुनसक्छ तपाईँ ल्याउनु सक्छ उसले चाहिँ टोटल भनेको एराउन्ड चाहिँ लगभग
चार टन जति ल्याउन सक्छ भनेपछि त्यो तिन चार टन त्यहाँ खनाइन्छ त्यहाँ सेग्रिगेसन हुन्छ सेग्रिगेसन भएपछि तपाईँको फोहोरहरू चाहिँ नचाहिने फोहोरहरू चाहिँ फेरि यहाँ ल्याएर डम्पिङमा जाने फोहोर चाहिँ कति मात्रा हुन्छ भनेको चाहिँ ल्याएको फोहोरमध्येमा हामीले त्यहाँ हाम्रो सेल छ त्यो भनेको फोहोर फाल्ने ठाउँ सेल भनिन्छ त्यसलाई सेलमा चाहिँ कति गयो त भन्ने त्यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ के अरे यहाँ हाम्रो रेकर्डर हुनुहुन्छ डाटा रेकर्डर त्यहाँबाट रेकर्ड हुन्छ र फोहोर कति गयो भने चाहिँ त्यहाँ रेकर्ड हुन्छ र गल्ली फोहोरको हिसाबले चाहिँ त्यहाँ हाम्रो के छ भनेपछि तपाईँको मल बनाउने के अरे त्यहाँ हाम्रो फेसिलिटी छ त्यहाँ मल उत्पादन हुन्छ र नगल्ने फोहोरलाई चाहिँ तपाईँको जस्तो पेट बोटल हुनसक्छ प्लास्टिकहरू जुन रिसाइकल हुनसक्छ तीहरू चाहिँ छुट्याएर राखिन्छ र तीहरू चाहिँ अब हामीले चाहिँ मार्केटमा बेच्छौँ केही मात्रामा चाहिँ के अरे प्लास्टिकहरू बेचिएको छ मलहरू पनि केही मात्र उत्पादन भएको छ तर यो चाहिँ भनेपछि फुल फ्लेजमा चाहिँ चल्न सकेको छैन यो चाहिँ कस्तो भनेपछि तपाईँको स्रोतमा वर्गीकरण गर्ने जुन अलिकति हाम्रो चाहिँ अलिकति समस्या देखिएको छ त्यही भएर चाहिँ अलिकति राम्रो जुन एउटा जुन हिसाबले योजना बनाएर बनाएको एलएनपी साइड हो त्यो चाहिँ फुल फेजमा र फुल फङ्सनमा गएको छैन किनभनेपछि हामीले तपाईँको त्यो यार्डमा आउँछ तपाईँको यार्डमा आएपछि फोहोर चाहिँ तपाईँको जिसी ल्याएर यहाँ यो कन्भेयर बेल्ट हो यो उपर हुन्छ है उपरमा हालेर तपाईँको यहाँ चाहिँ फोहोर आउँछ टिप्ने गरेर तपाईँको फोहोर छुट्याइन्छ र त्यसरी नै तपाईँको नचाहिने फोहोरहरू चाहिँ त्यहाँ आउँछ त्यसपछि जस्तो प्लास्टिकहरू अनि के अरे फलामहरू अनि बोतलहरू चाहिँ यहाँ छोटो छोटो भाँडोमा राखिन्छ त्यो चाहिँ रिसाइकलको लागि हामी राख्छौँ अनि अन्तिममा के नचाहिने जुन फोहोर हुन्छ त्यो चाहिँ हामीले राखेर त्यो त्यहाँ राख्छौँ अनि त्यसपछि त्यही फोहोरहरू चाहिँ फेरि हामी वोटेज लिन्छौँ त्यहाँ वोटेज लिएर चाहिँ अनि कति फोहोर चाहिँ हामी त्यहाँ डम्प गऱ्यौँ भनेर चाहिँ त्यो चाहिँ दैनिक रूपमा आउँछ तपाईँको डाटा यहाँ चाहिने फोहोरहरू चाहिँ यहीँ छुट्याएर चाहिने भन्दा पनि यस्तो हुन्छ तपाईँको जस्तो रिसाइकल वेस्टहरू हुनसक्छ रियुजेबल वेस्ट हुनसक्छ अनि तपाईँको अर्ग्यानिक वेस्ट हुनसक्छ ती वेस्टहरू चाहिँ तपाईँको फर्दर अर्को प्रपोजलाई हुनुभयो केही नचाहिने फोहोरहरू चाहिँ त्यो चाहिँ बल्ल त्यहाँ डम्पी साइडमा जानुभयो तर हाम्रो यो अहिले चाहिँ यो मेन कोभिडको कारण र हाम्रो यो जनशक्तिको अभावले गर्दा चाहिँ यो अहिले कन्भेयर बेल्ट अहिले तत्काल सञ्चालन छैन अब हाम्रो त्यो तपाईँको वडा लेभलमा चाहिँ हाम्रो सोर्स सेग्रिगेसन भइसकेपछि त्यहाँबाट केही जनशक्ति चाहिँ हामीसँग केही के अरे मौजदात हुन्छ ती जनशक्ति हामी युटिलाइज गरेर यो अनि फेरि हामीले पनि चलाउने हाम्रो योजना यसमा भनेको तपाईँ के भनेपछि फोहोर पानी निस्किन्छ फोहोर पानी राख्ने हाम्रो त्यहाँ लिचेस कलेक्सन ट्याङ्क छ त्यहाँ चाहिँ हामीले त्यहाँ के अरे फोहोर चाहिँ त्यो लिचेट वाटर चाहिँ तपाईँको कलेक्सन हुन्छ अनि त्यो चाहिँ बाफीकरण भएर चाहिँ एडमिसन जान्छ भन्ने त्यो अनुसार मेकानिजम यहाँ चाहिँ प्रपोज गरे हो त्यही अनुसार नै हामीले सञ्चालन गरिरहेको छौँ अब यही नै हो हाम्रो यो चाहिँ अलिकति व्यवस्थित तरिकाले अलिकति सहरभन्दा टाढा भएको र के अरे हामीले चाहिँ सकभर चाहिँ यसलाई चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली वेले नै हिसाबले हामीले म्यानेज गर्न खोजिरहेको छौँ यसको जुन संरचना छ नि सर यो यति ठुलो क्षेत्रफलमा बनेको र यति व्यवस्थित तरिकाले बनेको नेपालमै पहिलो ल्यान्डफिल साइट हो भन्ने गरिन्छ तपाईँलाई पनि लाग्छ यो तपाईँ आफ्नो यसमा बुझेको व्यक्ति हुनुभएको हुनाले हाम्रो यो देशभरिमा यसको प्रयोग कतिको भइरहेको छ ल्यान्डफिल साइटको प्रयोग र यो कस्तो अवस्थाको ल्यान्डफिल साइट हो हाम्रो दर्शकहरूलाई जानकारी अब यस्तो यो ल्यान्डफिल साइट तपाईँको यो चाहिँ वेल इन्जिनियर्ड के अरे ल्यान्डफिल साइट हो तपाईँको यो सेन्ट्रल ल्यान्डफिल साइट चाहिँ हाल सञ्चालनमा रहेको यो ठुलो यत्रो ठुलो क्यापेसिटीको चाहिँ अहिले नेपालमा यो रनिङ भइरहेको चाहिँ अपरेसनमा गएको चाहिँ यो नमुनाको रूपमै छ अहिले पाइपलाइनमा चाहिँ अनि जस्तो धनगढीको पनि अब तपाईँको कन्स्ट्रक्सन फेजमा गइरहेको छ त्यसरी काठमाडौँको तपाईँको बन्चेरो डाँडा पनि तपाईँको लगभग निर्माण क्रममा रहेको र चाँडै त्यहाँ पनि सञ्चालन हुन्छ तर अहिले हाल अपरेसनमा भएको यही नै हो तपाईँको सेन्ट्री ल्यान्ड साइट ठुलो क्यापेसिटी भएको र कुनै जस्तो अरू ठाउँ पनि छ तपाईँको सेमी सेन्ट्री ल्यान्ड साइट जस्तो हाम्रो तपाईँको घोराई उपमहानगरपालिकाको छ त्यहाँ त्यसै गरी तपाईँको जनकपुर वीरगन्जको तपाईँको त्यहाँ पनि तपाईँको कन्स्ट्रक्सन फेजमा छ त अपरेसन गएको छैन जस्तो लाग्छ मैले जानकारी पाएँ अनुसार त्यो पनि चाँडै नै अपरेसन योजनामा छ त
तर अहिले हाल सञ्चारमा रहेको यही नै हो तपाईको सेन्ट्री ल्याम्प साइट अहिले नेपालमा। अहिले नेपालगञ्जको जति फोहोर उठ्यो पनि यहाँ हामी व्यवस्थापन गर्न सक्ने अवस्थामा छौँ। अब यस्तो चाहिँ अहिले सरदर रूपमा चाहिँ हाम्रो टेन्टेटिभ प्रपोज चाहिँ 25 tons पर डे पर डे यो चाहिँ यो फोहोर चाहिँ हामीले बेच्न मिल्ने भयो नि सर। नानी यस्तो छुट्टा छ, अब हामी खोज्दैछौँ कोही त्यस्तो उठन् कि होइन तिन चारवटा सेल छ अहिले, पहिलो सेलमा हामीले फालिरहेको छौँ। अनि तपाईँको फोहोर आएपछि हालिसकेपछि तपाईँको माटो हालिन्छ, तपाईँको माटो हालेपछि तपाईँको यो जुन हाम्रो कम्प्याक्टर हो यो तपाईँको होइन लोडर हो, यसले चाहिँ फोहोर चाहिँ कम्प्रेस गर्छ क्या तपाईँको त्यो मेसिनले, मेसिनले कम्प्रेस गर्ने हो तपाईँको। अनि डेली चाहिँ तपाईँको यो चाहिँ माटो चाहिँ कभरिङ गरिन्छ, प्रत्येक दिनको आयो त्यसमाथिबाट माटोले कभर गर्नु पऱ्यो, त्यही भएर यो चाहिँ अब उचो भइसक्यो। यस्तै पहिला यो यस्तै यस्तै थियो, हजुर हजुर त्यो खाल्डो थियो लगभग। यहाँबाट हेर्दा त धेरै कभरेज देखिन्छ, तर उताबाट हेर्दाखेरि चाहिँ लगभग 25% मात्रै कभरेज भएर देखिन्छ कि तपाईँ अहिले। ए यताबाट हेर्दा धेरै कभरेज भएर देखिन्छ, तर उहाँबाट हेर्दा तपाईँलाई यो जुन लेन्थ छ तपाईँको टोटल एरिया छ त्यसको चाहिँ 25% मात्रै अहिले चाहिँ फोहोर फाले देखिन्छ कि। यो यो कति वर्षको भयो सर? यो 2 वर्ष, यो 2 वर्ष भयो, 2 वर्ष हजुर, 2 वर्षमा 2 वर्ष पुग्दैछ यही हो तपाईँको होइन। अनि यो पाइप हेर्न सक्नुहुन्छ तपाईँको होइन, यो पाइप भनेको पर्फोरेट पाइप हो यो, यो भनेको पाइप किन राखिन्छ भने चाहिँ तपाईँको यो ग्यास मिथेन ग्यास निस्किन्छ, मिथेन ग्यास भनेको जुन चाहिँ हाइली फ्लेमेबल हुन्छ तपाईँको होइन। अनि युएल चाहिँ के जाने जुन ग्यास निस्किन्छ तपाईँको, किनभने त्यसमा अलिअलि त गल्ने फोहोर पनि परेको छ तपाईँको, अनि त्यसपछि त्यसको चाहिँ तपाईँको केही ड्युरेसनपछि त्यो फोहोर गलेपछि ग्यास निस्किन्छ कि तपाईँको, हो त्यो ग्यास चाहिँ यो पर्फेक्ट पाइपबाट एटमोस्फियरमा जाने हो क्या तपाईँको। ए त्यहीँ जम्मा हुन पाउने भयो, यो यो राखिएन भने चाहिँ तपाईँको के हुन्छ भनेपछि के अरे कहिले काहीँ जस्तो केही गर्दाखेरि ग्यास निस्केपछि त्यो ऊ हुन्छ त के अरे तपाईँको त्यसलाई चाहिँ अलिकति मिथेन ग्यास निस्केर आगो लागि पनि हुनसक्छ क्या। त्यही भएर के चाहिँ यो यो राख्नु भनेको सेफली चाहिँ एटमोस्फियरमा जाओस् भनेर क्या तपाईँको ग्यास उत्पत्ति ग्यास त उत्पत्ति हुन्छ नि पक्कै नि, तर त्यसलाई चाहिँ सेफली एडमिसन कसरी लाने भनेको यो पर्फेक्ट पाइप राखेको हो कि तपाईँको, तल पनि तपाईँको पर्फेक्ट पाइप हुन्छ तपाईँको होइन, यो पर्फेक्ट पाइप हुन्छ। अनि यो कालो कालो देखिन्छ यो जिम मेम्ब्रेन हो, यो जिम मेम्ब्रेन भनेको किन राखिन्छ भने चाहिँ यो ग्राउन्ड वाटर कन्टामिनेसन नहोस् भनेर, तल जा पानी जान नपाओस्। अनि तपाईँको यहाँ ड्रेनहरू हुन्छ तपाईँको, एउटा ड्रेनेज स्टोन ड्रेनेज छ तपाईँको, र एउटा चाहिँ लिचेट लिचेट ड्रेनेज छ, लिचेट ड्रेनेजले चाहिँ तपाईँको त्यहाँ लिचेट कलेक्सन पन्ड छ या त ट्याङ्क छ त्यहाँ जान्छ फोहोर पानी। यो स्टोन ड्रेनेज चाहिँ जस्तो यो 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 अहिले युजमा छैन नि त तपाईँको, पानी पर्छ यो पानी चाहिँ सिधै स्टोन ड्रेनेजमा जाने हो कि तपाईँको, तर यो जब युज हुन्छ हामीले चाहिँ यसको के अरे स्टोन ड्रेनेज बन्द गरिदिन्छौँ र यसले चाहिँ लिचेट कलेक्सन जाने है तपाईँको। यो चाहिँ त्यहाँबाट यो पानी निस्किने अहिले फोहोर पानी भनेको त्यहाँबाट मात्र आउँछ तपाईँको, पहिला उता जान्छ। त्यसमा चाहिँ अब नेपाली भन्दा नि लिचेटै भन्नु पऱ्यो, फोहोर पानी जम्मा गर्ने ठाउँ, फोहोर पानी पोखरी भन्ने पनि हुन्छ, त्यही नै हो तपाईँको। दुईवटा रहेछ नि सर? दुईवटा छ यो जम्मै, यहाँबाट पानी यहाँको पानी आउने भनेको यही हो। अहिले यहाँ पानी आउनेको त अब मेन भनेको त पहिलो सेलको मात्र आउँछ हजुर, अब दोस्रो भनेको त अब आकाशे पानी हुन्छ त्यही हो। ए यो यो यहाँ किन जम्मा गर्नुपर्ने यसले अरू ठाउँ गयो? अब यसले चाहिँ नभए चाहिँ अब के छ भनेपछि वातावरण असर नपरोस् भनेर, ए त्यही भएर हामीले चाहिँ कलेक्सन ट्याङ्क राख्नुपर्ने हुन्छ कि। यो वरिपरिको जमिनमा गयो भने जमिन बिगार्न सक्ने, जमिन भन्दा नि अब जस वातावरणलाई दूषित बनाउन सक्छ भन्ने कुरा हिसाबले यो पानी अरू केही उसका लागि प्रयोग गर्न सकिन्छ कि जम्मा मात्रै हुन्छ? होइन यो यहाँको मेकानिजम भनेकै जम्मा गर्ने अनि यो बाफीकरण भएर आकाशमा के अरे एटमोस्फियरमा जान्छ भन्ने नै त्यही मेकानिजम राखेको छ। जस्तो अब अलिक अन्य ठाउँमा जस्तो जहाँ चाहिँ अलिकति रिभर च्यानल भएको स्ट्रिम क्यानल भएको भएको चाहिँ तपाईँको त्यहाँ चाहिँ रेडवे सिस्टम राखेर चाहिँ ट्रिटमेन्ट गरेर फालिन गरिरहेको छ। हाम्रो त तपाईँको यहाँ ऊ छैन, कुनै नेचुरल स्ट्रिम छैन, खोलो छैन, त्यही भएर चाहिँ यो मेकानिजम यहाँको मेकानिजम राखेको नि यही इभा ट्रान्सपोर्टेसन हुन्छ, इभा प्रोभिसन हुन्छ, त्यही आधारमा चाहिँ बाफिङमा भएर चाहिँ एडमिसन उडेर जान्छ भन्ने हिसाबले यहाँ यहाँ चाहिँ त्यो त्यो मेकानिजम चाहिँ प्रपोज गरे यो लिजेट ट्रिटमेन्टको चाहिँ।
फेरि भनिदिनु सर यो अघि यसमा रेकर्ड भएन यो तपाईँको यो हामीले लेन्थी साइडको चारैतिर बाउन्ड्रीमा तपाईँ प्लान्टेसन गरेछौँ यो भनेको चाहिँ हामीले ग्रिनेरी एउटा ग्रिनेरी बेल्ट चाहिँ डेभलप गर्नु खोजेको जसले गर्दा चाहिँ के अरे एउटा चाहिँ बाहिरीबाट कोही मान्छे आयो या त बाहिरी कोही जनताहरू आयो भने ए त्यो त के हो रहेछ त्यो फोहोर फाल्ने ठाउँ हो र होइन होला भन्ने एउटा चाहिँ एउटा भिजुलाइजेसन चाहिँ इफेक्ट हुन्छ नि त्यो पनि एउटा चाहिँ पोजिटिभ मेसेज जाने हिसाबले एउटा चाहिँ के छ भने चाहिँ प्लान्टेसन गरेको तपाईँले थाहै छ हरियाली प्रवर्धन गरेको भने चाहिँ त्यसै पनि त्यो चाहिँ अब तपाईँको के अरे इन्भाइरोमेन्टलाई फाइदा नै हुन्छ तर एउटा चाहिँ भिजुलाइजेसन हुन्छ नि त्यसलाई पनि पोजिटिभ भाइब्स दियोस् दियोस् भनेर हामीले यो चारैतिर अहिले चाहिँ यो रुख रोपेर एउटा ग्रिनी बेल्ट चाहिँ एउटा विकास गरिरहेको छौँ हामीले. हाम्रो यो देशभरिमा यसको प्रयोग कतिको भइरहेको छ ल्यान्डफिल साइटको प्रयोग र यो कस्तो अवस्थाको ल्यान्डफिल साइट हो हाम्रो दर्शकहरूलाई जानकारी. अब यस्तो यो ल्यान्डफिल साइट तपाईँको यो चाहिँ वेल इन्जिनियर्ड के अरे ल्यान्डफिल साइट हो तपाईँको यो सेन्ट्रल ल्यान्डफिल साइट चाहिँ हाल सञ्चालनमा रहेको यो ठुलो यत्रो ठुलो क्यापेसिटीको चाहिँ अहिले नेपालमा अब यो रनिङ भइरहेको चाहिँ अपरेसनमा गएको चाहिँ यो नमुनाको रूपमै छ. अहिले पाइपलाइनमा चाहिँ अनि जस्तो धनगढीको पनि अब तपाईँको कन्स्ट्रक्सन फेजमा गइरहेको छ त्यसरी काठमाडौँको तपाईँको बन्चेरो डाँडा पनि तपाईँको लगभग निर्माण क्रममा रहेको र चाँडै त्यहाँ पनि सञ्चालन हुन्छ तर अहिले हाल अपरेसनमा भएको यही नै हो तपाईँको सेन्ट्री ल्याम्प साइट ठुलो क्यापेसिटी भएको कुनै जस्तो अरू ठाउँ पनि छ तपाईँको सेमी सेन्ट्री ल्याम्प साइट जस्तो हाम्रो तपाईँको घोराई उपमहानगरपालिकाको छ त्यहाँ त्यसै गरी तपाईँको जनकपुर वीरगन्जको तपाईँको त्यहाँ पनि तपाईँको कन्स्ट्रक्सन फेजमा छ त अपरेसनमा गएको छैन जस्तो लाग्छ मैले जानकारी पाएअनुसार त्यो पनि चाँडै नै अपरेसन योजनामा छ तर अहिले हाल सञ्चालनमा रहेको यही नै हो तपाईँको सेन्ट्रल ल्याम्प साइट अहिले नेपालमा. अहिले नेपालगञ्जको जति फोहोर उठ्यो पनि यहाँ हामी व्यवस्थापन गर्न सक्ने अवस्थामा छौँ. अब यस्तो छ अहिले सरदर रूपमा चाहिँ हाम्रो टेन्टेटिभ प्रपोज चाहिँ 25 टन्स पर डे हो. कुनै दिन अब कोरोनाले गर्दा कति दिन चाहिँ कुनै दिन अब 13-14 टन पनि आयो. अब यो अहिले के अरे तपाईँको फेस्टिभल सिजनमा चाहिँ लगभग 30 टनभन्दा माथि पनि आएको छ देखिएको छ. अब यो चाहिँ फ्लक्चुएसन हुन्छ तर एभरेजमा ओभरअल इयरली बेसिस हेर्दा चाहिँ एभरेजमा 25 टन्स पर डे नै लगभग छ एभरेजमा. त्यो व्यवस्थापन गर्न सकिने मजाले यहाँ छ त्यो हामीले 25 होइन लगभग हामी गर्न त अझ पनि सक्छौँ तपाईँको लगभग अब प्रोजेक्सन हिसाबले त लगभग होला एराउन्ड 35-40 टनसम्म पनि छ तर के जानेपछि अब हाम्रो फोहोर कति आउँछ र फोहोरको मात्र कसरी आउने हो त्यो हिसाबले प्रोजेक्सन त गरिरहेको छ तपाईँको लगभग एराउन्ड तपाईँको प्रोजेक्ट डिटेलमा हेर्दा चाहिँ एराउन्ड 25 इयर्स चाहिँ यो ल्यान्डफिल साइटले धान्छ भन्ने छ तर अब हाम्रो उपमहानगरपालिका अब महानगरपालिका भइसकेपछि कभरेज हामीले धेरै हुन्छ त्यसपछि हाम्रो त्यो आयु पनि घट्न सक्छ त्यो विभिन्न फ्याक्टरी हुनसक्छ नभए चाहिँ एराउन्ड 25 इयर्ससम्म चाहिँ हामीले चाहिँ हामीले फोहोर व्यवस्थापन गर्न सक्छौँ तर त्यो 25 इयर्सलाई पनि अझ सार्थक रूपमा चाहिँ हामीले बनाउनलाई चाहिँ हामीले जुन यो डोर टु डोर सर्भिस हामीले जुन कलेक्सन गरिरहेछौँ त्यसमा चाहिँ एकदमै इफेक्टिभली जानुपर्छ त्यो चाहिँ नगरपालिका पनि जानु पऱ्यो वडाले पनि सहयोग गर्नुपऱ्यो र त्यसरी जनतादेखि लिएर अरू स्टेक होल्डरले पनि यसलाई बुझेर यसलाई चाहिँ हातेमालो गर्न सक्नुपर्छ. यो त भयो ल्यान्डफिल साइटको दृश्य अवलोकन. यस ल्यान्डफिल साइटको पुनः प्रयोगका लागि उपमहानगरले घरभित्रैबाट फोहोर व्यवस्थापन गर्ने योजना अघि सारेको छ. यसबारेमा विस्तृत जानकारी दिँदै हुनुहुन्छ उपमहानगरपालिकाको वातावरण शाखाका अधिकृत लक्ष्मी पौडेल. के प्र्याक्टिस छ भने हामीले चाहिँ कुहिने फोहोर र नकुहिने फोहोरलाई अब एकै ठाउँमा हालेर चाहिँ त्यसलाई चाहिँ अब पहिला जब चाहिँ हामीसँग छेउछाउमा घर जग्गा हुन्थ्यो त्यति बेला चाहिँ जब चाहिँ हामीलाई फोहोर महिनामा त्यति धेरै ध्यान दिनु पर्थ्यो नि त्यति बेला चाहिँ हामी यसो पुत्त फाल्थ्यो हिँड्थ्यो त्यो सबै हुन्थ्यो तर अहिले चाहिँ जुन यो सहरीकरण भइरहेको छ र त्यस्तै गरी नेपालगञ्ज पनि नगरपालिकादेखि उपमहानगरपालिका भइसक्दाखेरि चाहिँ अब यो एकदम द्रुत गतिमा सहरीकरण भएको हुनाले अब चाहिँ हामीले होइन फोहोर मैलालाई चाहिँ अलिकति व्यवस्थित रूपमा गर्नुपर्छ होइन अब हामीले हाम्रो नगर सफा गर्नुपर्छ हाम्रो जब स्मार्ट सिटीको पनि कन्सेप्ट आइरहेको छ क्लिन सिटी ग्रिन सिटी होइन त्यो सबैलाई चाहिँ एउटा व्यवस्थित गर्नलाई चाहिँ हामीले फोहोर मैलालाई चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने चाहिँ आएको छ त्यही भएर चाहिँ हामीले चाहिँ फोहोर मैला व्यवस्थापनको लागि चाहिँ अब कार्यक्रम सुरु गरौँ न त होइन नेपालगञ्जको महानगरपालिका पनि किन पछाडि रहने सशुल्क दिएर चाहिँ अब काठमाडौँ महानगरपालिकाले गर्न सक्ने अरू विभिन्न उपमहानगरपालिकाहरूले गर्न सक्ने भने चाहिँ नेपालगञ्जले किन नगर्न सक्ने भनेर चाहिँ हाम्रो मेयर सरको भिजन अनुसार चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ अगाडि बढाएका हौँ होइन यो चाहिँ मेनली चाहिँ यो कार्यक्रम कस्तो
भन्दाखेरि चाहिँ सुरुमै सशुल्क लिने भनिसकेपछि ऊ हामी त कर तिरिराखेका छौँ, विभिन्न कर नगरपालिकाले चाहिँ खालि पैसा मात्रै लिने काम गर्छ भन्ने चाहिँ सबैजनामा चाहिँ क्वेसन आउन सक्छ होइन। अब हाम्रो यो संविधानलाई पनि रिफरेन्स लिने हो भने होइन, फोर्मुला व्यवस्थापन ऐनलाई रिफरेन्स लिने हो भने चाहिँ के छ भने अहिले चाहिँ पोलिटर्स पे प्रिन्सिपल भन्ने चाहिँ आएको छ। यो पोलिटर्स पे प्रिन्सिपलले के भन्छ भने चाहिँ जसले फोहोर निकाल्छ, जसले प्रदूषण गर्छ, उसैले नै चाहिँ त्यसको भरपाई गर्नुपर्छ भन्ने चाहिँ छ होइन। त्यही अवधारणालाई टेकेर यो चाहिँ कुनै नयाँ अवधारणा होइन, खालि नेपालमा चाहिँ नेपालमा पनि स्पेसली हाम्रो चाहिँ नेपालगञ्जको महानगरपालिकालाई चाहिँ अहिलेलाई चाहिँ नयाँ लाग्न सक्छ। त्यो पनि नियरली 50-60% नयाँ लाग्छ, अरूलाई त सबै जो चाहिँ ट्राभल गरिरहनुहुन्छ उहाँलाई चाहिँ यो नयाँ लाग्दैन, किनकि काठमाडौँमा चाहिँ लगभग नियरली 10 वर्ष भइसक्यो होला यो चाहिँ लागु भएको होइन। त्यही भएर हामीले चाहिँ यो कार्यक्रम लागु गरेका छौँ। यसमा चाहिँ सुरुमा अब हाम्रो चाहिँ के छ भने नेपालगञ्जको महानगरपालिकाको कार्यपालिकाको बैठकले चाहिँ यो रेट चाहिँ जुन निर्धारण गरिदिइसकेका छ त्यही अनुसार चाहिँ अब यो व्यवसायलाई छुट्टै दर छ होइन, त्यस्तै गरी घरधुरीलाई चाहिँ छुट्टै दरहरू छ। त्यसमा चाहिँ हामीले चाहिँ गरिब र विपन्न परिवारहरूलाई चाहिँ 50 रुपियाँको दरले चाहिँ महिनाको 50 रुपियाँ लिने र त्यस्तै गरेर चाहिँ यो घरधुरीमा चाहिँ त्यसमा चाहिँ सामान्य घरधुरी भनौँ होइन त्यसमा चाहिँ 150 रुपियाँ लिने भनेर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ निर्धारण गरिएको छ होइन। सबैजनालाई चाहिँ सुरुमा अब फोहोरको पनि पैसा तिर्नुपर्ने, त्यो पनि 150 रुपियाँ तिर्नुपर्ने महिनाको जस्तो लाग्छ, तर हामीले त्यसलाई चाहिँ छुट्याउने भने त्यो भनेको चाहिँ तपाईँको दिनको 5 रुपियाँ पर्न आउँछ। त्यो भनेको दिनको 5 रुपियाँले महिनाको 150 रुपियाँ, यदि 5 रुपियाँ तिरेर हाम्रो फोहोर चाहिँ व्यवस्थित हुन्छ भनेपछि अब वाइ नट होइन, किन नगर्ने भन्ने आउँछ। 5 रुपियाँले हामी बस्ने, हाम्रो वरिपरि सफा हुन्छ, घर सफा हुन्छ, नगर सफा हुन्छ भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो कुरा हो। यसमा चाहिँ हामीले चाहिँ यसलाई 150 रुपियाँ तिरेँ भन्दा पनि हामीले ऊ हामीले हाम्रो नगरप्रति कन्ट्रिब्युट गर्न पायौँ, हामीले नगरलाई चाहिँ सफा राख्न चाहिँ हाम्रो पनि केही चाहिँ कन्ट्रिब्युसन हुने भयो भन्ने हिसाबले गयौँ भने चाहिँ हामीले चाहिँ दुइटै हामी पनि सफा र स्वच्छ वातावरणमा बस्न पाउने, जनताले पनि नगरपालिकाले पनि फोहोरलाई व्यवस्थित गर्न सक्ने र होइन त्यस्तै गरी यो निजी साझेदारी अन्तर्गत चाहिँ जुन एनजिओहरू लाग्नु भएको छ उहाँहरूले चाहिँ जनचेतना फैलाउनुको साथसाथै उहाँहरूले चाहिँ आफ्नो सामाजिक अभियानलाई काम गर्नको लागि चाहिँ अलिकति केही पैसा केही रकम चाहिँ आफूहरूले चाहिँ जम्मा गर्न सक्ने भएको हुनाले यो चाहिँ तिनटै जुन पार्टी छौँ तिनटै पार्टीलाई चाहिँ विन विन स्ट्राटेजी होस्, विन विनको सिचुएसन होस् भनेर चाहिँ हामीले यसरी चाहिँ ल्याएका हौँ। र यो चाहिँ अब मेरो चाहिँ के आग्रह छ भने सबैजनालाई जो जो चाहिँ आबद्ध हुनुभएको छ, जो जो हुनुभएको छैन उहाँहरूले चाहिँ यसलाई चाहिँ एकदम ओहो नगरपालिकाले के नै गर्न लायो भनेर नसोचिदिनु, दिनको 5 रुपियाँ बरु छुट्याएर राख्नुहोस्, महिनामा त्यो चाहिँ धेरै लाग्दैन, दिनको 5 रुपियाँ छुट्याएर राख्नुहोस्, सबैजना आबद्ध हौँ, सबैजना मिलेर हाम्रो नगरलाई हाम्रो घरलाई सफा राखौँ, हाम्रो नगरलाई सफा राखौँ होइन, फोहोर यो कुहिने र नकुहिने फोहोरलाई चाहिँ स्रोतमै छुट्याउँ र यसरी चाहिँ हाम्रो नगरलाई चाहिँ हाम्रो महानगरपालिकालाई हाम्रो वडा कार्यालयलाई र हाम्रो नगरलाई चाहिँ एकदम स्वच्छ सुन्दर बनाऊ। दर्शकवृन्द यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम गञ्जका कुरा, जी नेपाल एचडी टेलिभिजनको प्रस्तुति कार्यक्रम गञ्जका कुरामा आज हामीले नेपालगञ्ज उपमहानगरपालिकाको ल्यान्डफिल साइटको विषयमा चर्चा गर्यौँ। आजलाई कार्यक्रम गञ्जका कुरा यति नै, अर्को कार्यक्रममा पुनः यस्तै महत्त्वपूर्ण विषयमा चर्चा गर्न उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। नमस्कार। एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।